नेपालका सक्रिय राजनीतिक दलहरूले शाखा कार्यालय दार्जिलिङमा पनि खोल्न दार्जिलिङका नेताको माग। सुगौली सन्धिका कारण आफूहरू भारतीय हुन बाध्य भएको त्यहाँका जनताको दुखेसो। हाम्रो सुगौली सन्धि जुन चाहिँ रद्द हुनुपर्ने थियो त्यो अहिलेसम्म नेपाल सरकारले पनि रद्द गर्न सकेन, यसलाई रिभ्यू पनि गर्न सकेन। अनि यसलाई यो नै अल्झो भयो, ठुलो अल्झो। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ आज चीन भ्रमणमा जाँदै 7 वर्ष अघि चीनसँग भएको BRI सम्झौता कार्यान्वयन गर्ने बारेमा छलफल हुने। रुसको राजधानीमा भएको आक्रमणमा परि 133 जनाको मृत्यु, 100 सर्वसाधारण गम्भीर घाइते, बदला लिएरै छाड्ने पुटिनको चेतावनी। मोदी सरकारले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई हिरासतमा लिएपछि उनको पार्टीले दियो यस्तो प्रतिक्रिया। जेलबाटै केजरीवालले सरकार चलाउने। नेपाल भ्रमणमा आएका बङ्गलादेशका पार वहन राज्यमन्त्री र नेपालका उद्योग मन्त्रीबीच भयो भेटवार्ता। दुई देशबीच भएको व्यापार सम्झौताबारे व्यापक छलफल। बङ्गलादेशले नेपाललाई 2वटा बन्दरगाह दिएको भन्दै नेपालका मन्त्रीले दिए धन्यवाद। विश्वका 19 मुलुकका राजदूत तथा 45 देशका वाणिज्य दूतहरूले लुम्बिनीबाट दिए विश्वलाई शान्ति सन्देश। युद्धले कुनै पनि देशमा समृद्धि नल्याउने गरे ठोकुवा। र जीबी राईलाई जुनसुकै देशबाट पनि नेपाल फर्काएर कडा कारबाही गर्ने गृहमन्त्री रवि लामिछानेको दाबी। काङ्ग्रेसले हालेको उजुरीको भरमा आफूले राजीनामा नदिने गरे ठोकुवा लगायत आजका देश तथा विदेशका अन्य खबर पनि। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। आफ्नो नाम नखुलाउने शर्तमा दार्जिलिङका एक वरिष्ठ गोर्खा नेताले नेपालमा सक्रिय पार्टीहरूको शाखा पार्टी तथा सम्पर्क केन्द्र खोल्नुपर्ने बताएका छन्। यसले नेपाल र दार्जिलिङ बीच भाषिक एकता मात्र नभई पार्टीगत एकता पनि हुने बताएका छन्। तर आफूहरू खुलेर नेपालका पार्टीहरूको सम्पर्क कार्यालय वा शाखा खोल्न असमर्थ रहेको बताएका छन्। तर नेपालका जनताहरूले दार्जिलिङमा सक्रिय पार्टीहरूको शाखा नेपालमा खोल्न सक्ने उनले बताएका छन्। तर आफूहरूले नेपालका पार्टीहरूको शाखा भारत सरकारबाट सुरक्षा थ्रेट हुन सक्ने भएका कारण नेपालका राजनैतिक दलहरूले नै सक्रिय भएर दार्जिलिङका गोर्खासँग संवाद अगाडि बढाउनु पर्ने बताएका छन्। साथै त्यहाँका केही जनताले सुगौली सन्धिका कारण आफूहरू जबरजस्ती भारतीय हुनु परेको गुनासो पनि गरेका छन्। यहाँ चाहिँ हामीले हाम्रो आइडेन्टिटी पाउनुपर्छ। जुन चाहिँ 1950 को इन्डो नेपाल सुगौली सन्धि भएको थियो त्यति बेला, त्योभन्दा अगाडि हामी ब्रिटिस राजमै थियौँ। जब डम्बरसिंह गुरुङको हामी इतिहास पढ्छौँ, मैले त देखेको त होइन, तर त्यो पढेर आउँदाखेरि 1950 मा हाम्रो सुगौली सन्धि जुन चाहिँ रद्द हुनुपर्ने थियो त्यो अहिलेसम्म नेपाल सरकारले पनि रद्द गर्न सकेन, यसलाई रिभ्यू पनि गर्न सकेन। अनि यसलाई यो नै अल्झो भयो, ठुलो अल्झो। अनि त्यो हुँदाखेरि अहिलेसम्म हामीले सङ्घर्ष गरिराख्नु पर्दैछ। अनि हिजो मात्र उसले हामीलाई एउटा आतङ्कवादीको प्रसङ्गमा लियो। अनि हामी आतङ्कवादी होइन। अघि पनि मैले एउटा उसको बङ्गला च्यानलमा भनिदिएँ, यदि हामी आतङ्कवादी हुनु हो भने पहिलाको रसिया जति 15 टुक्रा भयो, गोर्खा आतङ्कवादी हुनु हो भनेदेखिलाई हामी संसार टुक्राउन सक्छौँ, भनेदेखिलाई भारत हामी रसियाभन्दा ज्यादा टुक्राउन सक्छौँ। तर हामी कहिले पनि गद्दारी चाहिँ गर्दैनौँ। देख्नु भएको गोर्खाल्यान्डको आन्दोलनलाई हामी चाहिँ के भन्न चाहन्छौँ भने हाम्रो भाषादेखि लिएर रहनसहन खानपिन बङ्गालीको सम हाम्रो नेपालीको केही पनि मिल्दैन, गोर्खाको केही पनि मिल्दैन। र त्यो कारणले गर्दाखेरि हामी बङ्गालदेखि हामी छुटिन चाहन्छौँ र हामीलाई गोर्खाल्यान्डको एकदमै आवश्यक छ। हामी नेपाली हौँ, नेपालीको एउटा छुट्टै विशेषता छ। यहाँनिर हाम्रो अस्तित्व छ। हाम्रो एउटा जग्गाले हामीलाई एउटा नेपाली भन्छ, हाम्रो मातृभाषाले हामीलाई एउटा नेपाली भन्छ भने आज बङ्गाल सरकारले हामीलाई जुन थिचोमिचो गरेर उहाँको जुन एउटा भाषाको अतिक्रम गरेर हामीलाई उहाँहरूले बङ्गालदेखि अलग्गै छुट्याउनु चाहेको छैन। किन चाहेको छैन भन्दाखेरि हामी नेपालीहरू एउटा पहिलादेखि एउटा यस क्षेत्रमा बसोबास गर्दै आएको हामी एउटा व्यक्तित्व रहेको हामीले एउटा जानकारी हजुरहरूलाई पनि छ र हाम्रो राष्ट्रियलाई पनि यो कुरा जानकारी भएको छ। तर पनि आज हामीले उचित समय उचित मूल्य हामीले पाउन सकेको छैनौँ। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ आज चीन प्रस्थान गर्दैछन्। सत्ता समीकरण फेरिए लगत्तै परराष्ट्र मन्त्री श्रेष्ठ 9 दिन लामो औपचारिक भ्रमणका लागि चीन जान लागेका हुन्। नेपाल र चीनबीच 7 वर्ष अघि भएको सम्झौता अनुरूप BRI को कार्यान्वयनका विषयमा छलफल हुने
परराष्ट्र मन्त्रालयले जनाएको छ। चीनमा रहँदा मन्त्री श्रेष्ठको समकक्षी वाङ यीसँग हुने भेटवार्तामा द्वैपक्षीय विविध विषयमा कुराकानी हुने बताइएको छ। सत्तारूढ दल माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका मन्त्री श्रेष्ठको भ्रमणका क्रममा कुनै नयाँ सम्झौता भने नहुने बताइएको छ। 7 वर्ष अघि भएको सम्झौता अनुरूप BRI-को कार्यान्वयन योजना लगायत विषयमा भने छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल चीन बीच BRI सम्झौता भए पनि त्यो परियोजना ऋणमा सञ्चालन गर्न नसकिने नेपालको अडान रहेको छ। मन्त्री श्रेष्ठको भ्रमण यही विषयमा नै केन्द्रित हुनेछ। श्रेष्ठले बेजिङपछि चीनका विभिन्न प्रान्तमा राजनीतिक भेटवार्ता गर्ने कार्यक्रम राखिएको छ। रुसको राजधानी मस्कोमा रहेको कन्सर्ट हल क्रोकस सिटी हलमा बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा 133 जनाभन्दा बढीको मृत्यु हुनुको साथै 100 जनाभन्दा बढी घाइते भएका अधिकारीहरूले बताएका छन्। शुक्रबार मस्कोको क्रोकस सिटी हलमा भएको आतंकवादी हमलामा 133 जनाको मृत्यु भएको रुसको अनुसन्धान समिति ICR-ले पुष्टि गरेको छ। आतंकवादी आक्रमणका कारण 133 जना बढीको मृत्यु भएको प्रारम्भिक पुष्टि ICR-ले गरेको हो। घाइतेहरूको अवस्था गम्भीर रहेकाले मृतकको सङ्ख्या थप बढ्न सक्ने ICR-ले बताएको छ। आन्तरिक मामिला मन्त्रालय र सङ्घीय सुरक्षा सेवाको परिचालन एकाइसँग आफ्ना अनुसन्धानकर्ताहरूले मिलेर काम गरिरहेको ICR-ले जनाएको छ। मृतकको शवको जाँच भइरहेको छ भने अपराध स्थलबाट हतियार र गोला बारुद सहितका सामग्री प्रमाणस्वरूप जफत गरिएको छ। घटनास्थलमा रहेका RIA नोभोस्ती समाचार संस्थाका संवाददाताका अनुसार नकाबधारी आक्रमणकारीले शुक्रबार 81 भवनभित्र पसेर गोली चलाउनुको साथै भिडमा विस्फोटक पदार्थ फ्याँकेका थिए। यस्तै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले शनिबार मस्को कन्सर्ट हलमा कम्तीमा 133 जनाको जानजानी गरी भएको बर्बर आतंकवादी आक्रमणमा संलग्नलाई कडा सजाय दिइने वाचा गरेका छन्। उक्त आक्रमण सम्बन्धमा रुसले युक्रेन भाग्न प्रयास गरिरहेका 4 बन्दुकधारीलाई पक्राउ गरेको बताएको छ। किएभले कुनै पनि सम्बन्धलाई दृढतापूर्वक अस्वीकार गरेको छ र पुटिनले आक्रमणबारे आफ्नो पहिलो सार्वजनिक टिप्पणीमा इस्लामिक स्टेटले लिएको जिम्मेवारीको दाबीको सन्दर्भलाई जोडेनन्। राष्ट्रपति पुटिनले शनिबार टेलिभिजनमा राष्ट्रका नाममा एक सम्बोधनमा भने मानिसहरूको हत्या गर्ने सबैलाई फेला पारिएको छ र उनीहरूलाई पक्राउ गरिएको छ। आक्रमणलाई बर्बर आतंकवादी नाम उल्लेख गर्दै उनले भने उनीहरू भाग्ने प्रयासमा युक्रेनतर्फ गइरहेका थिए। प्रारम्भिक आँकडा अनुसार राज्यको सीमा पार गर्न उनीहरूका लागि युक्रेनतिरबाट एउटा झ्याल तयार पारिएको थियो। पुटिनले हमलाकारीको तुलना नाजीहरूसँग गर्दै आक्रमण अत्याचार रुस र हाम्रा मानिसहरू विरुद्धको हमला थियो उनले भने। उनले आइतबार राष्ट्रिय शोक दिवस हुने बताएका छन्। यस्तै SFB सुरक्षा सेवाले शनिबार आक्रमणका सिलसिलामा 11 जनालाई पक्राउ गरिएको बताएको छ। सबै अपराधी आयोजक र यो अपराधको आदेश दिनेलाई उचित र अनिवार्य रूपमा सजाय दिइनेछ पुटिनले भनेका छन्। भारतको आम आदमी पार्टीले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले हिरासतबाटै सरकार चलाउने बताएको छ। भ्रष्टाचारको आरोपमा प्रवर्तन निर्देशनालय ED को टोलीले केजरीवाललाई पक्राउ गरेपछि उनको पार्टी आम आदमीले हिरासतबाटै सरकार चलाउने बताएको AFP-ले बताएको छ। यसअघि गएको महिना ED-ले पक्राउ गरेपछि झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेनले मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। यस्तै विगतमा लालु यादव र जय ललिताले मुख्यमन्त्री रहँदै पक्राउ पर्दा पदबाट राजीनामा दिएका थिए, तर केजरीवालले मुख्यमन्त्री पदबाट राजीनामा दिएका छैनन्। भ्रष्टाचार विरोधी आन्दोलनबाट राजनीतिमा उदाएका आम आदमी पार्टीका प्रमुख एवं दिल्लीका मुख्यमन्त्री केजरीवाल भ्रष्टाचारकै आरोपमा पक्राउ परेका हुन्। सन् 2011 जाँड रक्सी बिक्री वितरणको सम्बन्धमा नयाँ नीति ल्याएको र त्यस नीतिबाट दिल्ली सरकारले भ्रष्टाचार गरेको ED को आरोप रहेको छ। यसैबीच आम आदमी पार्टीले केजरीवालले कारागारबाटै सरकार चलाउने कुरा गरेपछि कानुनी विशेषज्ञहरूले आपत्ति व्यक्त गरेका छन्। कानुनले कारागारबाट सरकारको नेतृत्व गर्न निषेध नगरेको भए पनि केजरीवालले कारागारबाट आफ्नो कर्तव्य निर्वाह गर्न विभिन्न कठिनाइको सामना गर्नुपर्ने कानुनविदहरूको भनाइरहेको छ। कारागारभित्र सबै समान हुने र कारागारको नियम सबैलाई समान रूपमा लागू हुने संवैधानिक विज्ञ PDT आचार्यले बताएको AFP-ले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र बङ्गलादेशका सिपिङ राज्यमन्त्री खालिद मोहम्मद चौधरी बीच द्विपक्षीय हितका विषयमा छलफल भएको छ।
भेटका क्रममा मन्त्री भण्डारीले पछिल्ला वर्षमा बङ्गलादेशबाट नेपालमा हुने आयातको परिणाम उल्लेख्य वृद्धि भए पनि नेपालबाट बङ्गलादेश हुने निर्यातको मात्रा भने न्यून नै रहिआएको भन्दै दुई मुलुक बीचको व्यापारको हिस्सालाई वृद्धि गर्नुपर्नेमा जोड दिए। बङ्गलादेश नेपालको महत्त्वपूर्ण व्यापार साझेदारका रूपमा रहिआएको स्मरण गराउँदै मन्त्री भण्डारीले द्विपक्षीय व्यापार सम्बन्धलाई प्रवर्धन गर्नुपर्नेमा जोड दिएका थिए। दूध तथा दुग्धजन्य उत्पादन, तरकारी, फलफुल, जडीबुटी तथा वनस्पतिजन्य उत्पादन, धागो र औषधिजन्य उत्पादन लगायत विभिन्न वस्तुका लागि बङ्गलादेश नेपालको सम्भाव्य बजारका रूपमा रहेकाले उच्च भन्सार महसुल तथा गैर भन्सारजन्य अवरोधका कारणले नेपाली उत्पादनले बङ्गलादेशी बजारमा पर्याप्त पहुँच प्राप्त गर्न नसकेकाले त्यसको पहल कदमीका लागि उद्योग मन्त्री भण्डारीले आग्रह गरे। सन् 2010 देखि दुई देशबीचको सौहार्दपूर्ण व्यापार सम्झौता सम्बन्धमा वार्ता भइरहेको स्मरण गराउँदै मन्त्री भण्डारीले दुवै देशको आर्थिक हितलाई प्रवर्धन गर्ने गरी सम्झौतालाई अन्तिम रूप दिन दुवै पक्षले आफ्नो प्रयास केन्द्रित गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। नेपालको तेस्रो देशसँगको व्यापारका लागि चटगाउँ र मङ्गोला पोर्ट प्रयोग गर्न पारवहन सुविधा प्रदान गरेकोमा बङ्गलादेश सरकारलाई धन्यवाद दिँदै उनले सामुद्रिक बन्दरगाहको उपयोग मार्फत पारवहन सम्बन्धलाई सुदृढ बनाउन रोहनपुर सिंहबाद रेलवे र अन्य पारवहन रुट सञ्चालनका लागि राज्यमन्त्री चौधरीसँग उनले आग्रह गरे। विगतमा भएका वाणिज्य सचिव स्तरीय बैठकमा नेपालले बङ्गलादेशका जलमार्ग उपयोग गर्ने सम्बन्धी अवधारणा पत्र प्रस्तुत गरेको स्मरण गराउँदै मन्त्री भण्डारीले भने नेपाल र भारत बीचको पारवहन सन्धिले अन्तर्देशीय जलमार्गमा पहुँचको व्यवस्था गरेको छ। जलमार्ग सम्बन्धमा नेपालको प्रस्ताव उप भएको प्रगति र यसलाई नेपालले उपयोग गर्ने सम्भावना सम्बन्धमा बङ्गलादेशको धारणाको अपेक्षा गरेको छु। भारतीय प्रसारण लाइन मार्फत नेपाल र बङ्गलादेश बीचको ऊर्जा व्यापारका लागि भारतीय पक्ष सहमत भएको विषय दुवै पक्षका लागि सुखद रहेको उल्लेख गर्दै मन्त्री भण्डारीले ऊर्जा क्षेत्रमा बङ्गलादेशको लगानी सुनिश्चित गर्न आग्रह गरे। भेटका क्रममा बङ्गलादेशका राज्यमन्त्री चौधरीले मन्त्री भण्डारीले राखेका कुरा अत्यन्त सकारात्मक र सान्दर्भिक रहेको उल्लेख गर्दै आफू बङ्गलादेश फर्केर सो विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने बताएका छन्। उनले नेपाल र बङ्गलादेशको निजी क्षेत्रलाई जोड्नुपर्नेमा जोड दिए। राज्यमन्त्री चौधरीले आगामी अप्रिलमा हुने दुई देशका सचिव र सहसचिव स्तरीय बैठकमा राज्यमन्त्री चौधरीले आगामी अप्रिलमा हुने दुई देशका सचिव र सहसचिव स्तरीय बैठकमा व्यापारमा देखा परेका समस्या समाधान गर्नुपर्ने बताएका छन्। विश्वका 19 मुलुकका राजदूत र नेपालका लागि 45 देशका वाणिज्य दूतहरूले शुक्रबार गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट समृद्धिका लागि विश्व शान्तिको लागि आह्वान गरेका छन्। परराष्ट्र मन्त्रालय र अवैतनिक वाणिज्य दूतहरूको संस्था अनररी कन्सुलर कप्स नेपाल HCCN ले संयुक्त रूपमा आयोजना गरेको लुम्बिनी कन्क्लेभमा उनीहरूले शान्ति बिना समृद्धि सम्भव नहुने भन्दै सबै देशलाई शान्तिका लागि आग्रह गरेका हुन्। विभिन्न देशबाट नेपाल आएका राजदूतहरूले लुम्बिनी परिसरमा विश्व शान्तिका लागि प्रार्थना समेत गरेका थिए। कार्यक्रममा उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले विकासलाई अगाडि बढाउन शान्ति आवश्यक रहेको र लुम्बिनीले विश्वमा शान्तिको सन्देश दिने बताएका छन्। सम्मेलनको समापन सत्रमा बोल्दै पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा राख्ने प्रयास भइरहेको बताएका छन्। उनले लुम्बिनीको बौद्ध परम्परा र संस्कृति जगेर्ना गर्न सरकार कटिबद्ध रहेको बताउँदै लुम्बिनी गुरु योजना मार्फत लुम्बिनी विकासको अभियानलाई अगाडि बढाएको बताएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बिरामी भएकाले माओवादी उपाध्यक्ष कृष्णबहादुर महरालाई हाजिरी जमानीमा छाडेको प्रश्न गरेका छन्। सुन तस्करीको कसुरमा प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका महरालाई हाजिरी जमानीमा छाडिएको भन्दै सरकारको आलोचना भइरहेको बेला उपप्रधानमन्त्री लामिछानेले शनिबार यसबारे प्रश्न गरेका हुन्। बिरामी भएका महरालाई अनुसन्धानका लागि उपस्थित गराउन सक्ने गरी हाजिरी जमानीमा छाडिएकाले यो विषयलाई अतिरञ्जित नगर्न पनि सबैलाई आग्रह गरेका छन्। गृहमन्त्री लामिछानेले काङ्ग्रेसले आफ्नो राजीनामा माग गर्दै संसद अवरुद्ध पारेकोमा आपत्ति जनाउँदै काम गर्न नसकेको बेला मात्रै पद त्याग्ने स्पष्ट गरेका छन्। एउटा चिरकटमा हालेको उजुरीको आधारमा राजीनामा नदिने, बरु
काङ्ग्रेसका नेताहरूले बोलाएको ठाउँमा गएर सहकारीको अनियमितताबारे बहस गर्न तयार रहेको उल्लेख गरेका छन्। कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्लेले रासोपा नेपाली राजनीतिको लोकतान्त्रिक मूल प्रवाहमा आइसकेको दावी गरेका छन्। उनले पछिल्लो पटक सरकारमा सहभागी भइसकेपछि रासोपाबाट सरकारमा गएका मन्त्रीहरूले फिल्मको ट्रेलर सुरु गरिसकेको पनि बताएका छन्। उपसभापति वाग्लेले रासोपा अभिमन्यु झैँ चक्रभित्र पस्न मात्रै जान्ने र निस्कन नजान्ने नभई चक्रभित्र बसेर पनि निस्किने रोडम्याप आफूहरूसँग रहेको बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा संलग्न रही फरार जेबी राईलाई जहाँ बसेको भए पनि समाएर ल्याउने बताएका छन्। काठमाडौँमा शनिबार आयोजित वर्तमान सन्दर्भमा पार्टीको कार्यनीति विषयक कार्यक्रममा गृहमन्त्री लामिछानेले सरकारले पुरा जोड लगाएर राईलाई समात्ने बताएका छन्। स्वयं लामिछाने पनि सहकारी ठगीमा संलग्न रहेको र त्यसको छानबिनमा प्रभाव पार्ने मन्त्रालयको नेतृत्वमा रहेको भन्दै प्रमुख प्रतिपक्षी काङ्ग्रेसले संसद अवरोध गरिरहेको छ। काङ्ग्रेसले गृहमन्त्रीबाट लामिछानेले राजीनामा दिनुपर्ने, संसदीय छानबिन समिति गठन गर्नुपर्ने लगायतका शर्त अगाडि सार्दै त्यसो नगरिए संसद अवरोध गर्ने चेतावनी दिँदै आएको छ। जवाफमा लामिछानेले भने सहकारी ठगीमा संलग्न रहेका राईलाई पक्राउ गर्ने भन्दै काङ्ग्रेसलाई बहसमा आउन चुनौती दिएका छन्। ऊ दोषी रहेछ भने सबक सिक्नुपर्छ, कारबाही हुनुपर्छ। र अर्को कुरा पनि भन्न चाहन्छु, आकाश पातल जहाँ रहेको भए पनि समाएर ल्याउँछौँ, समय लाग्ला। कसले भगायो त्यो पनि खोज्छौँ, उनले भने। गोर्खा मिडिया ग्रुपमा जीबी राई आफ्नो व्यापारिक साझेदार भए पनि त्यसपछि भने उनीसँग कुनै सम्बन्ध नरहेको लामिछानेले दावी गरेका छन्। आफ्नो र राईको सम्बन्ध रहेको भनेर अफवाह फैलाइएको उनको भनाइरहेको छ। मलेसियामा 5 लाख रिङ्गिट भेट्ने नेपाली सुरक्षा गार्डलाई रोजगारदाता कम्पनीले पुरस्कृत गरेको छ। नेपाली सुरक्षा गार्ड दावा शेर्पाले पार्किङ स्थलमा फेला पारेको 5 लाख रिङ्गिट भन्दा बढीको सुटकेस फिर्ता दिएपछि रोजगारदाता कम्पनीले उनलाई पुरस्कृत गरेको हो। उनको रोजगारदाता A5 सेक्युरिटी सर्भिसले उनलाई अवार्ड प्रदान गर्दै 36 वर्षको आफ्नो कामप्रतिको समर्पण गर्वको विषय भएको बताएका छन्। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकेलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।